Anyways. Yeah, how is it? No. Hi, welcome to our vlog, and this is welcome to vlog. Oh, no, this is Kepo. Chasuk Tanam and Sakela mix. Sakela. Wow, wow. Yeah, there are means. Yeah, bro, it's special barbecue. That's it. Lightly move on. Business. बस्नु आट्यो घाम चाहिँ चरक्कै छ अहिले पनि यता चाहिँ बल खेल्दैछन् के भयो भइरहेछ एकदम ठिक छ है है यहाँ तपाईँ खायो डम्म भयो है भाइले पेटी चाहिँ किन बाँधेको त्यसरी भुँडी बाँध्नलाई नि छिटेर आयो नाच्दाखेरि यसलाई समेट्नु पर्ने अवस्था आयो बेबी सिटरले कसो हेर्दैछ हामी हो नि मेरो मेरो नानी मै जस्तो नै हुनुपर्ने छोरीहरूले बाबी गरेको दामी छ होला होइन हु इज द बेस्ट बाबी क्यु हियर उभौलीको शुभकामना सबैलाई सबै साथीभाइहरू आउनुभयो रमाइलो गर्नुभयो गरियो होइन छोरी हाम्रो गाडीमा जाउँ न गीत सुन्ने हाम्रो छोरी चाहिँ अब यस्तो गरेर ट्राफिक जाम गरिदिने भयो त हेलो एभ्री वान आज अलिकति फरक ड्रेसमा किन होला भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज उधौली के अरे साकेला हाम्रो छोरी पनि रेडी भएको छ मेरो मिसेस पनि रेडी हुनुभएको छ हामी चाहिँ अब अलिकति अब आधी घन्टा जति लाग्छ होला त्यहाँ परतिर जानु आँटेको रेडी भएर यसो एउटा जमघट गरेर यसो चन्डी पुर्ने हल्का फुल्का मानिदिउँ भनेर हामी हेर्दै गर्नु होला हाम्रो भिडियोमा हाल्दै गर्छौँ आज मेरो छोरी पनि एकदम एक्साइटेड हुनुहुन्छ आउनु यहाँ हाई गर्नु सबैले हेलो भन्नु हेलो एभ्रीबडी भन्नु ऊ पनि एक्साइटेड छ सुतेको छैन मेरो मिसेस अब हामी चाहिँ निस्किँदैछौँ तपाईँहरूलाई पोस्ट गर्दै गर्छु एउटा रमाइलो हेलो हेलो के गर्नुभएको नाचिदिनु त सोही सोहीलाई गर्नु सोही सोहीलाई गर्नु है ल हिँडेको नि हगि सोही सोहीलाई लडिन्छ है कुतुले आमा छोरी चाहिँ पसे केही छुटेन नि बल्ल पस्यो अब नानीमा लिएर जानु पर्यो यता गर्छु त्यस्तै ढिलो हुन्छ अब गर्दा भन्दै 10 बजे भेट्ने भनेको 12 यहीँ भइसक्यो यस्तै हो कहिले ढिलो कहिले के नेपाली टाइम जस्तै भएर अब नेपाली टाइम भन्दै त्यसैले नै अब बहाना बनाउनु पर्यो नि उता पनि मान्छेहरू पनि भर्खर भर्खरै पुगेको रहेछ साथीभाइहरू उता पनि लिएर आएको थिएँ त मैले ए हामी चाहिँ हो निस्किएको आमा छोरी पछाडि छन् एकछिन विदेशमा गएर नमस्ते गर्नु नमस्ते म चाहिँ साकेलामा हिँडेको भन छ नि मलाई अल्छी लाग्यो भन सो क्युट मे बेबी आई लभ यु बेबी मामा आई लभ यु मामा ओके सी यु देयर यहाँ चाहिँ ड्राइभर साहबले ड्राइभ गर्दै हुनुहुन्छ है आधी घन्टा लाग्छ होला पुग्नुलाई खै गर्नुभयो त्यहाँ हामीलाई चाहिँ ढिलो भयो
Where are you? Hello, I'll be like. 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 I'll be And the baby. What's the situation?
season, Louis. How nice, eh? Namaskar, Azur. Chichi pack this, eh? I'm cooking meat. Oh. Inside a fire. What are your names? They don't have Namjong. Oh. Namjong or Namjong Madri? Namjong ki? Namjong Sunil. I don't know.
ल मामाको मामाजी को छोरी सँगको साकेला कस्तो हुँदैछ पर छोरी जन्मेको थिएन अ कस्तो हुन कतिको एक्साइटेड एकदम एक्साइटेड छोरीलाई सोध न छोरीको बारेमा भन्नु छोरीलाई सोध न के हो छोरी अहिले बोल्न सक्दैन नि त अब कसरी बोल्छ माइजी रमाइलो भइराछ बिचरा आन्टी चाहिँ खाँदै हुनुहुन्छ बिस्तारी खाने आन्टी आन्टीलाई चाहिँ अमेरिकामा पहिलोचोटि अस्ट्रेलियामा कतिचोटि हो हजुर इन्जोय गर्दै हुनुहुन्छ अङ्कल चाहिँ कता उता साथीभाइहरूसँग उता कुराकानी गर्दै हुनुहुन्छ यहाँ मेरो श्रीमानज्यू चाहिँ यहाँ खानेकुरा मर्काउँदै हुनुहुन्छ छोरी चाहिँ कता ऊ खै सानीको हजुर लिनु आन्टी मलाई खाँदै छ हजुर लिनु होइन खान्छु म खाइसकेँ हजुर ल दिदी बहिनीको नमस्ते गर्नु नमस्ते गर्दैन बिचरा अहिले मलाई पनि दिनु त हाम्रो चाहिँ 81 सालको साकेलाको कार्यक्रम हुँदैछ यहाँमा चाहिँ ढोल झ्याम्टा अलिअलि सङ्कलन हुँदैछ बिस्तारै अब हाम्रो डान्स टन्डी डान्स मोटामोटी कार्यक्रम पनि सुरु हुन्छ छोरी हेलो बडा तपाईँको नाम के हो हाम्रो स्पेसल बार्बेक्यू हुँदैछ है राई लिम्बूको विशेष वाक्सा भन्छ क्या लिम्बूमा त होइन मैले बसेँ भने मैले सोलम पारेको राज्य पनि राईको आफ्नो आफ्नो भाषा हुन्छ वाक्सा भएको छ तपाईँहरूको एउटै हुन्छ क्या भाषा है सजिलो मलाई नै हो फोकस आज छुट्टी अनि छुट्टी होइन जाने मैले भरे ए राति मिलाएर त्यसले गर्दाखेरि ए त्यही त कति बेला आउनुभएको आउँदा हामी पहिल्यै आइपुगेको थियौँ अनि म हामी अरू दुई तिनजना मात्रै थियो गणेन्द्र भाइ अनि अर्को एकजना भाइ थियो अनि नेपाल चारमा टाइसन गर्न जान्छु भन्यो हजुर अनि त्यहाँ पुऱ्याएर आएको म अहिले त्यही खानु खानु खाने लागिरहेछ Thank you.
यस्तै हुँदैछ खै खै बज्न आट्यो घाम चाहिँ चरक्कै छ अहिले पनि यता चाहिँ बल खेल्दैछन् भलिबलले पो जितिरहेछ त यहाँ त सबै भलिबल खेलिरहेछन् यहाँ अहिले गफ गरिरहेछन् यतातिर एक होल आफ्ना छ दाजु कस्तो हुँदैछ त रमाइलो भइरहेछ है जति जति उन्नति भइरहेको छैन अझै ट्राई गरौँ न मैले भनेर होइन बिस्तारै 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 होला नि त त्यस्तै हो अस्तिको पालि धेरै थियो अहिले कम भयो त्यस्तै कम भयो भएर लोकेसन ठिक छ लोकेसन ठिक छ अब तपाईँ खायो डम्म है भाइले भाइले पेटिजियो किन बाँधेको त्यसरी बुढी बाँध्नलाई नि निस्क्यो क्या छिटेर आयो नाच्दाखेरि त्यसलाई समेट्नु पर्ने अवस्था आयो हजुर नमस्ते आज चाहिँ हाम्रो यो अमेरिका भर्जिनियाको हामी नेपाली कम्युनिटी विशेष गरी हाम्रो किराती समुदायभित्रको हाम्रो उम्भौली भनौँ साकेला भनौँ संयुक्त रूपमा यहाँ मनाउन गइरहेको छौँ जसमा चाहिँ हाम्रो सोलतिर म बसेर यो पितृको प्रसाद त पाइन्न प्रसादै मानेर दिइरहेको छ विधिवत रूपमा नेपालको जस्तै गर्नु नसके पनि यसो जनाइदिएको संस्कृतिलाई भनौँ न एउटा समेटिराखेको अब मूल अब धार अनुसार चाहिँ गर्न सकिएन त्यही पनि धन्यवाद यता सबैले इन्जोय गर्दै हुनुहुन्छ है एकदमै बेबी कति महिना होइन तिन महिना तिन महिना यहाँ पनि त उहाँहरू पनि तिन महिनाकै छोरी छ छोरा हो क्या छोरा हाई भन्देऊ हेलो इन्जोय गर्नुहोस् है ल के भन्नुहुन्छ बहिनी भन्नु न के भन्नु बेबी सिटर हो विदाउट विदाउट पैसा गर्ने फेरि पैसा दिएको छैन बेबी सिटर मात्र गर्ने ल ठिक छ त्यो भाइ चाहिँ मासु पोल्ने पर्नु भएछ
मासु पोली सक्यो सक्यो कति छ लास्ट ब्याच है ल थैंक यू है बोल्नु भएको मलाई हामी चाहिँ मजा गर्ने ल बाबुले पोल्ने हेलो के भन्नु छ नानी Can I say something? How are you finding? Yeah, yeah. Banana? What's the word? Rum rocha. Okay. Tell me. Something, anything. Hot meat rocha. Hot meat rocha. And then what? You enjoying it? Yes. All right. Love the camera. All right, thank you. रमाइलो भइराछ। ह? नमस्ते। धन्यवाद है बोल्नु भयो। यम्मी लुकिङ रहेछ है। यताको कस्तो छ हालखबर कस्तो भइराछ अंकल जी? एकदम रमाइलो भइराछ। ह? एकदम नयाँ अनुभव एकदम रमाइलो भइराछ हैन। कताबाट आउनु भयो यता? म चाहिँ म भोजपुर हो मेरो जन्मस्थान। हजुर। भोजपुरको राईगाउँको बिचको बाहुनमा ए सबै कुरो थाहा छ त्यसमा त प्रायः जस्तो सबै कुरो थाहा छ तर यहाँ अमेरिका आइकन चाहिँ पहिलोचोटि हो एकदम लागिरहेछ होइन हजुर यो इन्क्लुजन भन्छ हो नि हो हजुर अब बिरियानी राम्रो छ इन्क्लुड गरेको राम्रो एउटा आफ्नो मौलिकतालाई हामी पनि पुरा उहरू त आउँदैन त्यस्तै सिली सिली आउँदैन त्यही पनि यसो एउटा रमाइलो भन्ने यो पनि एक किसिमको संस्कार जीवित राख्ने कुरो हो नि हजुर होइन आउने नआउने त आफ्नो ठाउँमा हजुर अब समयअनुसार परिवर्तन पनि हुँदै जान्छ हजुर तर जे छ एकदम राम्रो गर्नुभएको छ एकदम राम्रो रमाइलो भइरहेको छ हस् धन्यवाद थ्याङ्क यू सेवा रो सेवा आरामै हुनुहुन्छ सबै यतै कस्तो इन्जोय गरिरहनु भएको छ त रमाइलो लागिरहेछ है यो मैले चाहिँ फेसबुकमा फोटोहरू मात्रै देखेँ लास्टमा सुन्थेँ क्या हजुर मलाई थाहा हुँदैन थियो हजुर ए त्यहाँ रहेछ जस्तो लाग्थ्यो पछि यसपट्टि चाहिँ मेरो गुड्डु बहिनीले भनेकोले उहाँले बोलाएर म आएको हो आज पनि म फेसबुकमा मात्रै हेर्थेँ होला म चाहिँ कस्तो भन्नुहुन्छ भने म चाहिँ मेरो साथीहरू सबै राई लिम्बू है अनि त्यसपछि श्रेष्ठ हजुर स्कुल पढ्दादेखिको अहिले मलाई सबै त्यो फर्केर उही गइरहेको छु है एकदम रमाइलो लागिरहेको छ इन्जोय गर्नुहोस् है के भन्नु जानुहुन्छ तपाईँ हाम्रो दिदीले बोल्नु लाउनु पऱ्यो नि त के छ दिदी कस्तो भइरहेछ ए एकदम दामी रमाइलो लागिरहेछ है हावा कस्तो मिठो चलाएको छ है घाम पनि लागेको छ र पो त घाम लागेर राम्रो छ वातावरण है राम्रो छ एकदमै अब नाच्नुपर्छ फेरि पसिना छुटाउनुपर्छ यहाँ भएको स्याउलाहरू सबै चुडेर सकिदिनुपर्छ को हो के म्यान हो सुपर म्यान हो कमान्डो हो ए कमान्डो पो एलर्जी एलर्जी हो एलर्जी कहाँ गएको तिमी
रोक्यो आन्टी आ बजाउन न त के टाङ्गे गाउँले भेट्नु भयो हजुर एउटा स्कुल हाम्रो नजिकै हुनुहुँदो रहेछ हामी त पल्लो गाउँ हो हामी चाहिँ स्कुल त्यही हो घाट त्यही हो हाम्रो एउटै हो कि नाभि स्कुल मन्त्री उहाँले प्रजापन मन्त्री पढ्दा र मर्दाखेरिको घाट एउटै बेबी सिटरले कसो हेर्दैछ हामी हो नि मेरो मेरो नानी मै जस्तो नै हुनु पर्छ नि अरू जस्तो भए नि बिना खोइ गयो नि हजुर मम्मी ऊ त्यो त छोरीहरूले बाबी गरेको दामी छ होला होइन Who is the best barbecue here? Me. Oh. Me the most. Me the most. I cook. I think I'll have to test it. That's a jump. The fun thing is about my dad. Wait, yeah. You need to ask my dad for this. Wait, don't watch myself on TV. Yeah, you can see yourself from the. Yeah, you're famous. Oh my God. Namaste, Gardeo. बाबुले त आमा खतरा पकायो साह्रै खतरा रहेछ क्या बाबु त है मान्नु अहिलेदेखि पकाएको त प्रोफेसनललाई खेल खुवाउने रहेछ ल गुड वर्क हाम्रो भाउजूजी के भन्नु थाक्नुभयो क्या हो खोइ त अनि पुरा चलिरहेको छ त तपाईँको ए डान्स चलिरहेको छ अधुरो अधुरो फिका फिका किन लाग्छ भने हाम्रो भाउजू नै भन्नुहुँदो रहेछ अब चाहिँ हाम्रो मोटामोटी समापन हुँदै गइसक्यो एक टोली निस्किनु भयो यहाँबाट ऊ हाम्रो सेफ अफ द डे गयो कम्ती त मासु पकाएन भेटौँला है बसाइ कता बसाइ मनसु नाम के सुन तिल तिल ए ल भेट्यो खुसी लाग्यो ल हजुर भेट गयो रमाइलो इन्जिन सम्झना रहोस् दिनदिन ल हजुर हस् ल त दिदीहरू राम्रोसँग जानुहोस् है तपाईँलाई युट्युब च्यानलको उता उता पर्वदेखि शुभकामना टोलीमा बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद ल
दाजु उब्रै सामान ल ल ल ठीक छ त्यही त हो नि ल सबै आउनुहोस् सिया सक्रिय दाई आदरणीय दाई कस्तो भयो त आज समग्रमा यसो समग्रमा भन्नु पर्दा भेट धेरै रमाइलो भाइ सबैजना खट्यो होइन राम्रो भयो अब एउटा यो क्वेश्चनको हाम्रो भेला हुने माहौल पनि हो होइन हजुर आज दुईवटा उपलब्धि हो मेरो चाहिँ एकजना मेरो छिमेकी भेट्टाएँ एकजना छिमेकी अङ्कल भेट्टाएँ होइन त्यहाँमाथि हामी सबैजना भेला भयो होइन नाचियो गाइयो अब यस्तै हो जति गर्न सकिँदैन ट्राई गऱ्यौँ हामी त्यही त हो होइन र छोरी पनि नाच्ने भएपछि अक्साल त छोरी पनि हामीलाई भएपछि नाच्ने भएपछि होइन ल धन्यवाद भाइ हजुर भाइ तपाईँलाई धेरै धेरै धन्यवाद है सबैको पहलले गर्दा आज जे जस्तो भयो रमाइलो भयो जति सक्यौँ उति रमाइलो भयो किनभने यसमा अब यो भन्छ भने ठाउँै छैन कि जति भयो राम्रो भयो हजुर यसलाई यसरी कन्टिन्यू अगाडि जाउँ होइन बुवा बमीलाई कस्तो लाग्यो त आजको प्रोग्रामहरू यो तपाईँहरूको चाहिँ एउटा चाहिँ धर्म संस्कार होइन यसको जगेडा गर्नुपर्छ जाँदा गएर भए पनि जाँदा बसे पनि हजुर अब यसरी संरक्षण गर्नुभएको छ यसको लागि धेरै धन्यवाद आइन्दा दिनहरू पनि यस्तै हजुर हजुर होला होइन हजुर आशीर्वाद रहोस् संस्कारलाई जहिले पनि हामी संसारको जुनसुकै कुनामा पुगे पनि हामीले बिर्सिन हुँदैन होइन हाम्रो भावी सन्तानहरूलाई चाहिँ हामीले बाटो खुल्ला गर्नुपर्छ उनीहरूलाई सिकाउँदै लैजानुपर्छ है हजुर ल तपाईँहरूलाई कमिटीलाई धेरै धेरै धन्यवाद धन्यवाद जे सकियो गरियो अनि हाम्रो अङ्कललाई कस्तो भयो लागेको त नमस्ते सबैलाई हजुर एकदम रमाइलो भयो हजुर सबैभन्दा ठुलो कुरो के हो भने नेपाल छोडेर यहाँ चाहिँ प्रवासमा आएर यहाँ बसोबास गरेर यहाँ जीवन निर्वाह गर्ने व्यक्तित्वहरूबाट यो आफ्नो कला संस्कृति यो मातृभूमिको मायाप्रति सजगतापूर्वक आफ्नो संस्कृतिलाई जगेर्णा गर्ने उद्देश्यले आयोजना गरेको यो साकेला उभौली पर्वमा चाहिँ हामीलाई पनि यहाँ बोलाएर सहभागिता जनाउने मौका दिएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु उहाँहरूले आफू मात्र यो संस्कृति मनाउने होइन आफूभन्दा पछिका पुस्ताहरूलाई पनि चाहिँ सिकाएर मात्रै चाहिँ पुस्तान्तरण गर्ने अभ्यास चाहिँ जारी रहोस् सबै कमिटीलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्छु हजुर धन्यवाद अङ्कल धन्यवाद हजुर अब हाम्रो त यस्तो यस्तै रह्यो अब कस्तो के अब केही भनिदिनु होला सफल भयो अब डान्स गर्नु पाउनु भएन क्या धन्यवाद है अनि दाजु हजुर आदरणीय दाजु एकदम रमाइलो भयो भाइ होइन सधैँ सधैँ यस्तै गर्नुपर्छ सा नानी पनि हाई भन् त हाई नानी हाई मेरो नानी लडेर ल कस्तो रह्यो त फेरि अर्को साल पनि भेटघाट गरौँ न आई सबैजना आइदिनु भयो धन्यवाद धन्यवाद हजुर खै म बोकिदिन्छु पर्दिर सम्म छ होइन अब कस्तो अब समग्रमा समापन गरिदिनु पर्ने भयो अब हामीले पनि यस्तो सफल कार्यक्रम गर्नुभएकोमा धन्यवाद अब के कस्तो छ भन्नु अब कमी कमजोरी केही सुधार्नु पर्ने केही हाम्रो पक्षबाट तपाईँहरूकोबाट त अब ठिक छ है ल उभौलीको शुभकामना सबैलाई सबै साथीभाइहरू आउनुभयो रमाइलो गर्नुभयो गरियो होइन अब सबैले नै अब विगत वर्ष जस्तै सबैले आफ्नो आफ्नो खानाहरू ल्याएर आफूले बनाएर आफूले मिहिनेत गरेर ल्याएर सबैले खुवाउनु भयो खुवाइयो होइन अब त्यो नै हो सबैभन्दा ठुलो कुरो र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले प्रत्येक वर्ष प्रत्येक चाडमा हामी यसरी नै फेरि जम्मा हौँ बढी से बढी हामी पार्टिसिपेट हौँ बढी से बढी चाहिँ मतलब यसलाई चाहिँ एक्सपान्सन गरौँ अझै बढाउँदै जाउँ र सबैले हाम्रो नयाँ जेनेरेसनमा पनि नयाँ हाम्रो बच्चाहरूलाई पनि यो सिकाउँदै जाउँ भन्ने नै हो हेतु हजुर यसको लागि सबैको सल्लाह सहयोग नै आवश्यक छ यसमा एभ्रिबडी सबैले हामीले मिहिनेत गरेका छौँ तपाईँहरूले गर्नुभएको छ हामीले गरेका छौँ सबैले गरेका छौँ यो सबैको मनबाट चल्ने हो र यसरी नै चल्दै जाओस् भन्ने शुभकामना हजुर धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद यसो भन्दै अब आजको हाम्रो कार्यक्रम समापन भएको छ यो अब बेलुका बेलुका पनि भएको छ वेदर राम्रो छ है सम्पूर्णलाई हाम्रो तर्फबाट धन्यवाद यस्तै फेरि फेरि पनि अर्गनाइज गर्दै गरौँला रमाइलो भइरहला भन्ने आश गर्दै हामी चाहिँ अब फर्केको लु त हजुर लागौँ है लु त हजुर है लु हजुर ल
लागम है आज ल सर लागम यो के गर्दै छ यो छोरी छोरीले बोलाउँछ छोरी हाम्रो गाडीमा जाउँ न गीत सुन्ने हाम्रो छोरी चाहिँ अब यस्तो गरेर अब ट्राफिक जाम गरिदिने भयो त आज दिनभरि उ गरेको यस्तो छ ल ल है त भोलि भेट्ने माया गर्दै बोजूलाई लु होइन त्यसो गर्नु हुँदैन ल बस्नुहोस् घोडाहरू है म ठाउँ चाहिँ मजाको लिनु भएको छ दाजु कहाँबाट भेट्नु भएको नि हामीलाई त नजिकै रहेछ त्यहाँबाट हाम्रो चाहिँ अब घरको प्रस्थान हुन्छ